विश्व व्यवस्था दृष्टिकोण ओल्ड सिस्टम प्रस्पेक्टिव विश्व व्यवस्था दृष्टिकोणको ऐतिहासिक सन्दर्भ द हिस्टोरिकल कन्टेक्स्ट अफ ओल्ड सिस्टम प्रस्पेक्टिव विश्व व्यवस्था उदय हुनुका पछाडि मुख्य कारक चित्रहरूको बारेमा वर्णन गर्दै विश्व व्यवस्थाको आगामी अवसानका सम्भावित कारणहरूको बारेमा व्याख्या गर्नुहोस् Sketch out the key reasons behind the rise of the world systems. Also, describe the reasons for the possible future demise of the world system. अमेरिकाको कोलम्बिया विश्वविद्यालयका प्राध्यापक एवं प्रसिद्ध नवमार्क्सवादी समाजशास्त्री इमेल वालेस्टाइनद्वारा प्रतिपादित एक समाजशास्त्रीय दृष्टिकोण नै विश्व व्यवस्था विश्लेषण हो वालेस्टाइनले आफ्नो पुस्तक होल सिस्टम एनालाइसिस 1974, 1980 र 1989 आधुनिक विश्व व्यवस्थाको इतिहास र त्यसको विकासका बारेमा झन्डै 50 वर्ष पहिले एक वृहत उपागम प्रस्तुत गरेर त्यसलाई परिचित गराउने महत्त्वपूर्ण कार्य गरेका थिए विश्व व्यवस्था उदय पछाडिका प्रमुख कारण मेन रिजन्स बिहाइन्ड द राइज अफ द वर्ल्ड सिस्टम्स वालेस्टाइन तर्क गर्छन् कि विश्व व्यवस्था विश्लेषण सन् 1970 को दशकमा आकारित भएको हो विश्व व्यवस्था विश्लेषणको प्रारम्भ गरिनुका प्रमुख कारणमा समग्र विश्व व्यवस्था उदय हुनु र विश्वव्यापीकरणको आगमन हुनु प्रमुख रहेका छन् वालेन्स्टाइनले विश्व व्यवस्था विश्लेषण उदयका चारवटा कारणहरू औल्याएका छन् पहिलो विश्वव्यापकता ग्लोबलिटी दोस्रो ऐतिहासिकता हिस्टोरिसिटी तेस्रो एकल विधागतता Unidisciplinary र चौथो समग्रता होलिज्म विश्वव्यापकता विश्वका विभिन्न भागको खण्डित अध्ययनभन्दा पनि समग्र विश्व व्यवस्थालाई समाजशास्त्रीय ढङ्गबाट विश्लेषण गर्न सक्ने एउटा नवीन समाजशास्त्रीय दृष्टिकोण हुनुपर्ने आवश्यकता औल्याइयो कुनै एउटा राज्यमा परेको सामाजिक आर्थिक प्रभावलाई कुनै अर्को राज्यको एकल प्रभावका रूपमा मात्र विश्लेषण गरिनु अर्थपूर्ण ठानिएन बरु समग्र व्यवस्था वा विश्व व्यवस्थाको प्रभावका आधारमा विश्लेषण गरिनु अर्थपूर्ण ठानियो यस प्रकार विश्वव्यापकतालाई आधारमा प्रभावको आधारमा वालेस्टाइनले विश्व व्यवस्था विश्लेषणको उदयको एउटा प्रमुख कारण औल्याएका छन् ऐतिहासिकता वालेस्टाइनको अनुसार विश्व व्यवस्था उदयको एउटा अर्को महत्त्वपूर्ण कारक वा प्रत्येक प्रेरक तत्त्व ऐतिहासिकता हो यदि कुनै पनि प्रक्रिया व्यवस्थित हुन्छ भने व्यवस्थाको समग्र इतिहास एकाइ र उपइकाइहरूको छुट्टै र तुलनात्मक इतिहासको विपरीत यस व्यवस्थाको वर्तमान अवस्थाको बुझाइएका लागि महत्त्वपूर्ण तत्त्व हुन्छ विश्व व्यवस्था विश्लेषणका आधारमा खण्डित एकाइको मात्र नभई समग्र विश्व व्यवस्थाको इतिहास विश्लेषण गर्नुपर्ने आवश्यकता औल्याउँदछ त्यसै गरी तेस्रोमा एकल विधागतता वालेस्टाइनका अनुसार विश्व व्यवस्थामा ऐतिहासिक रूपबाट उदयमान र ऐतिहासिक सेरोफेरोमा केन्द्रित प्रक्रिया विद्यमान छन् भने समग्र विश्व व्यवस्थालाई अन्य विधाबाट पृथक र विशिष्ट विधाको रूपमा अध्ययन गर्नुपर्दछ विश्व व्यवस्थालाई एकल र विशिष्ट ढङ्गबाट स्थापित विधा वा अध्ययनको विषय कायम गराउनुपर्ने आवश्यकताद्वारा विश्व व्यवस्था विश्लेषणको उदय भएको हो र चौथो समग्रता होलिज्म वालेन्स्टाइनका अनुसार विश्व व्यवस्था विश्लेषणको उदय गराउने चौथो महत्त्वपूर्ण कारक समग्रता हो विश्वव्यापीकरण र बढ्दो विश्व अन्तर्निर्भरताका कारण विश्व व्यवस्थालाई कुनै राष्ट्र वा राज्यसम्म मात्र सीमित नराखी समग्रता विश्लेषण गरिनु आवश्यकता उत्पन्न भयो सन् 1850-1945 को समयसम्म सामाजिक विज्ञानमा सीमारेखा ऐतिहासिक रूपबाट निर्मित हुन पुगे जसका कारण मानविकी क्षेत्रका परिघटनाहरूलाई विज्ञानबाट अलग गरी समग्र रूपमा अध्ययन एवं विश्लेषण गर्नु आवश्यक ठानियो विश्व व्यवस्था विश्लेषणको सम्भाव्य आगामी अवसानका केही कारणहरू रिजन्स फर द पोसिबल फ्युचर डिमाइज अफ द ओल्ड सिस्टम्स वालेन्स्टाइनका अनुसार विश्व व्यवस्था विश्लेषणलाई विघटन वा अवसान गराउनेतर्फ केन्द्रित यस अन्तर्गतका केही अन्तर्विरोधहरू तल
दुईटा तीनटामा हामी वर्णन गर्न सक्छौँ। पहिलो विश्वव्यवस्थाको विश्लेषण एउटा स्तरीय सिद्धान्त र सैद्धान्तिकको विधि होइन, बरु एउटा दृष्टिकोण र दृष्टिकोणको आलोचना हो। वालेन्स्टाइनका व्यक्तिगत रूपबाट विश्वास गर्थे कि आलोचना थुप्रै सामाजिक विज्ञान सञ्चालित हुने ठुलो सङ्ख्याका समाजशास्त्रीय मान्यताका भयावह विनाशकारी पनि हुन सक्दछन्। अतः यसबाट विश्वव्यवस्था विश्लेषण पनि स्वीकार्य हुन नसकी अवसान हुने स्थितिमा पुग्दछ। दोस्रोमा वालेन्स्टाइनका अनुसार विश्वव्यवस्था विश्लेषणको आलोचनासँग जोडिएको दोस्रो समस्या पनि छ जुन यसको अवसानको कारक बन्न सक्छ। आलोचना प्रारम्भिक चिन्ता वा प्रबलताका विगत घटना हुन्छन्। यिनले दोहोरो हस्तक्षेप सिर्फकट उत्पन्न गराउँछन्। र तेस्रोमा आधुनिक विश्वव्यवस्थालाई व्याख्या गर्ने सिद्धान्त र ऐतिहासिक सामाजिक विज्ञानमा प्रयुक्त गरिएका पद्धतिहरूको आलोचना गर्ने शैली परिवर्तित हुन पुगेका छन्। यो सम्पूर्ण परिवर्तनका कारण विश्वव्यवस्था विश्लेषणको अवसान हुने अवस्थासँग पुग्दछ।